संसारभरि छरिएर रहनुभएका मेरा प्रिय शिक्षार्थीहरू, रेकी हिलर्सहरू र फलोअर्सहरू, गड ब्लेस यू, गड ब्लेस यू, गड ब्लेस यू। आज म रेकी इनर्जीद्वारा रुगा, खोकी र ज्वरो आएको बेलामा कसरी उपचार गर्ने भन्ने विषयमा चर्चा गर्दैछु। सर्वप्रथम रेकी इनर्जीलाई आह्वान गर्नुहोस् र रेकी सेन्सेसनलाई फिल गर्नुहोस् दुवै हातमा। र दुवै हातलाई हल्का रब गर्नुहोस्। सर्वप्रथम तपाईलाई म रुगालाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा जानकारी गराउँदैछु। जिब्रोलाई खेचरी मुद्रामा राख्नुहोस् र हातलाई कप सेपमा बनाउनुहोस् र दुवै हातलाई हल्का रब गरिसकेपछि कप सेपमा राख्दै एउटा हातलाई यसरी अगाडिबाट निधारमा छोप्नुहोस् र अर्को हातलाई पछाडिबाट छोप्नुहोस्। स्पर्श गर्नुहोस् रेकी इनर्जीद्वारा र रेकी इनर्जीलाई अफर्मेसन दिनुहोस्। निधार क्षेत्रको क्लिन्स, हिल, चार्ज, एक्टिभेट र ब्यालेन्स हुनको लागि रिक्वेस्ट गर्नुहोस्। रेकी इनर्जीले जहिले पनि तपाईको अफर्मेसन र रिक्वेस्टको आधारमा काम गर्छ। निधार क्षेत्रमा 10 देखि 15 मिनेट हात राख्नुहोस्। तपाईको करिब 15 मिनेटको स्पर्श पश्चात नै रुगा लगभग 70 देखि 80% ठीक भइसकेको हुन्छ। त्यस पश्चात कञ्चट क्षेत्रमा हात राख्नुहोस्। 3 देखि 5 मिनेट। आँखामा हात राख्नुहोस् 3 देखि 5 मिनेट र गर्दन क्षेत्रमा हात राख्नुहोस् 5 मिनेट। कानमा हात राख्नुहोस् 3 देखि 5 मिनेट। लगभग यति गर्दासम्म तपाईको रुगा 90% ठीक भइसक्छ। अब खोकी पनि यसमा लागेको छ। रुगा र खोकी एकैसाथ आएको छ भने अब यस पश्चात फोक्सो टुप्पो क्षेत्रमा हात राख्नुहोस् 15 मिनेट र रेकी इनर्जीलाई अफर्मेसन दिनुहोस्। काखी क्षेत्रमा 15 मिनेट हात राख्नुहोस् र अफर्मेसन दिनुहोस्। नाभिमा हात राख्नुहोस् 5 मिनेट। ज्वरो पनि आइराखेको छ भने रुट चक्रमा हात राख्नुहोस् 5 मिनेट र पैताला क्षेत्रमा 5 मिनेट राख्नुहोस्। यति गरेर हेर्नुहोस् तपाईको रुगा, खोकी, ज्वरो दिनमा 3 पटक गर्नुहोस् र अभ्यास गरेर हेर्नुहोस्। अहिलेको महामारीको रूपमा आइराखेको कोरोनाको लक्षणहरूमा समेत यही प्रक्रियाद्वारा
यही अभ्यासद्वारा हिल गर्नुहोस्। यदि कोरोनाको सुरुका दिनहरूमा तपाईले यसरी हिलिङ गर्नुभयो भने कोरोना कोभिडको रूपमा फैलिएर जाँदैन। त्यो रुगा खोकीमै सीमित भएर, ज्वरोमै सीमित भएर त्यहीँ समाप्त हुन्छ। गर्नुहोस्, गरेर हेर्नुहोस् अनि मलाई भन्नुहोस्। धन्यवाद।